नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पार्टी विभाजन भएपछि नेकपा एमाले सरकार र नेकपा यसप्रति रुष्ट। आगामी निर्वाचनमा गठबन्धन दलहरूको अस्तित्व नै सङ्कटमा पर्ने एमाले अध्यक्ष ओलीको दाबी। सत्ता र पार्टी दुवै अक्करमा पुर्याएपछि काङ्ग्रेसमा प्रधानमन्त्री देउवामाथि असक्षमताको दाग लाग्दै इमानदार र त्यागी नेतृत्वको सङ्कट चुलिएकोमा दोस्रो तहका नेताहरूको चिन्ता। संरचना नबन्दै बन्चरी डाँडामा फोहोर व्यवस्थापन गर्न लागि भन्दै स्थानीय आक्रोशित। 5 बुँदे माग लागू नभए सङ्घर्षमा उत्रने चेतावनी। परमाणु पनडुब्बी सम्झौतालाई लिएर फ्रान्सको आपत्ति। अस्ट्रेलिया र अमेरिकामा रहेका राजदूतलाई फिर्ता बोलाइयो। इन्डो पेसिफिकलाई कमजोर पार्ने षड्यन्त्र भएको प्रतिक्रिया। र एसियन कप छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। अर्को खेल हङकङसँग। छनौटको सम्भावना जोगाउन हङकङलाई हराउनै पर्ने दबाव। अब समाचार विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावपछि सत्ता गठबन्धनका दलहरूको अस्तित्व नै सङ्कटमा पर्ने टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले अबको 14 महिनापछि चुनाव हुने भन्दै काङ्ग्रेस, माओवादी, नेकपा एस लगायत दलहरू बिलाउने टिप्पणी गर्नुभएको हो। उहाँले सत्ता गठबन्धन फ्रिजबाट निकालिएका आइसका डल्ला जस्तै भएको बताउनुभयो। अध्यक्ष ओलीले चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्छिएको भन्दै 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै पग्लिने बताउनुभयो। बाध्य छन्, तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छ। धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ। यी कता हराउँछन्, कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्। आफै परेको आइस होइन, यो फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिएर। अध्यक्ष ओलीले अहिलेको सरकार गैर जिम्मेवार र जनताप्रति उत्तरदायी नरहेको आरोप समेत लगाउनु भयो। त्यस्तै वर्तमान सरकारले खरबौँ रुपियाँ तलमाथि गर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको समेत उहाँले आरोप लगाउनु भयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एमालेबाट चोइटिएर गएकाहरू समाप्त हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले एमालेबाट चोइटिएर जानेहरूको भविष्य नभएको बताउनु भयो। उहाँले एमालेको चरित्र विभाजन र विखण्डन नभई एकताको पक्ष पोषण गर्ने रहेको उल्लेख गर्दै विगतमा भएको विभाजन पनि नटिकेको बताउनु भयो। को नेता गए, को नेताहरू चोइटिएर गए, त्यो छोडिदिनुहोस्। म एउटा कुरा भन्न चाहन्छु, त्यो नकारात्मक धार वास्तवमा विग्रहको धार, विभाजनको धार त्यो सकिनेछ, समाप्त हुनेछ। त्यसको भविष्य छैन, त्यो अन्त हुनेछ भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। कार्यक्रममा एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले निजामती सेवामा भ्रष्टाचार मौलाएको भन्दै निजामती सेवाभित्र शुद्धिकरण आवश्यक रहेको बताउनु भयो। उहाँले भ्रष्टाचारको अन्त्य नगरी देशलाई समृद्ध बनाउन नसकिने धारणा व्यक्त गर्नुभयो। नेपालमा समृद्धि हुन नसक्नुको एउटा कारण विश्लेषकहरूको चाहिँ के निष्कर्ष भने नेपालमा भ्रष्टाचार छ। भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ। हामीले भ्रष्टाचारलाई उन्मूलन गर्न सकेका छैनौँ। त्यसकारणले भ्रष्टाचारको विरुद्ध चाहिँ एउटा नयाँ अभियान सञ्चालन नगरिकन चाहिँ नेपाललाई हामीले समृद्ध गर्न सक्दैनौँ। स्थायी कमिटी सदस्य थापाले प्रशासन सञ्चालनको कार्यशैलीमा आमूल परिवर्तन गर्नुपर्ने पनि बताउनु भयो।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउनका लागि पार्टी सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गर्नुभएको छ। आज नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको 25औं स्मृति दिवसको अवसरमा नेता सिंहले क्रियाशील सदस्यतामा देखिएको विवादलाई पार्टीको विधान र नियम सङ्गत रूपले सम्बोधन गर्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन समिति निष्पक्ष हुनुपर्ने र निर्वाचन समितिले गरेका काम पनि निष्पक्ष देखिनुपर्नेमा जोड दिनुभयो। विवाद भएको ठाउँमा स्थगन गरेर प्रक्रिया पूरा भएको ठाउँको अधिवेशन गर्ने पार्टीको निर्णय अनुसार अधिवेशन नगरेमा अलोकतान्त्रिक गतिविधि बढ्दै जाने भन्दै उहाँले अधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन पार्टी सभापतिको ध्यानाकर्षण गराउनुभयो। यो चाहिँ अननेसेसरी, यो चाहिँ अलोकतान्त्रिक गतिविधि बढ्ने भएको कारणले त्यसमा चाहिँ पार्टी सभापतिज्यूले त्यसमा चाहिँ विशेष गरेर उहाँले चाहिँ ध्यान पुर्याउनुको लागि पनि हामीहरू चाहिँ उहाँसँग गएर डेलिगेसनमै पार्टीभित्र यो चाहिँ स्वच्छ, निष्पक्ष र धाँधली रहित यो महाधिवेशन सम्पन्न गर्नुको लागि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापति हाम्रो चाहिँ शेरबहादुर देउवाजीलाई हामीले चाहिँ भनेका छौँ। नेता सिंहले गठबन्धनका अन्य दलले आन्तरिक व्यवस्थापन समयमै गर्न नसकेका कारण सरकार विस्तारमा ढिलाइ भएको बताउनुभयो। अब बाँकी समाचार। संविधान संशोधन हुनुपर्ने माग राख्दै आएको जनता समाजवादी पार्टी जसपाले संविधान दिवस नमनाउने भएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले आज एक विज्ञप्ति जारी गर्दै संविधान विभेदकारी भएको भन्दै संविधान दिवस सम्बन्धी कुनै पनि कार्यक्रममा सहभागी नहुने बताउनु भएको हो। भोलि मनाइने संविधान दिवसमा भाग नलिने जसपाले बताएको छ। संविधानका धेरै धाराहरूमा विभेदकारी प्रावधान राखिएको भन्दै सरकारले घोषणा गरेको संविधान दिवस 2078मा पनि भाग नलिने विरोध गर्ने विज्ञप्तिमा भनिएको छ। मधेस केन्द्रित जसपाले संविधान संशोधन हुनुपर्ने माग उठाउँदै आएको छ। व्यवस्थापन गर्न मिल्ने संरचना बनी नसकेको भन्दै त्यहाँका स्थानीयले आपत्ति जनाएका छन्। यता सरकारी निकायले फोहोर फाल्न मिल्ने बताएपछि आवश्यक संरचना नै नबनाई फाल्न थालिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। 5 बुँदे माग लागू नभए प्रतिवादमा उत्रने स्थानीयले चेतावनी दिएका छन्। एक रिपोर्ट। सरकारले काठमाडौँको फोहोर व्यवस्थापनका लागि अहिलेसम्म नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल्ड साइटमा विसर्जन गरिरहे पनि त्यहाँ राख्ने स्थान नहुँदा अर्को स्थानका रूपमा बन्चरे डाँडालाई विसर्जनको गन्तव्य बनाएको छ। तर आवश्यक संरचना नै निर्माण नगरी सरकारी पक्षले फोहोर फाल्न लागेको भन्दै स्थानीयहरूले त्यसको विरोध गरिरहेका छन्। बन्दै नबनेको संरचना बनेको भनेर गलत प्रचार गरिरहेको भन्दै त्यसको प्रतिवादमा स्थानीयहरू एकजुट भएका छन्। सरकार र त्यहाँका स्थानीयहरूबीच स्थानीयलाई रोजगारीको सिर्जना गर्नुपर्ने, 700 स्थानीय घरहरूको व्यवस्थापन सरकारले गरिदिनुपर्ने, अधिकार सम्पन्न समिति बनाइनुपर्ने, फोहोरलाई उद्योगमा लैजानुपर्ने, कोल्पु खोला न्यूनीकरण गर्नुपर्ने लगायतका माग पूरा नहुन्जेल बन्चरे डाँडामा फोहोर खस्न नदिने उनीहरूले अडान लिँदै आएका छन्। हामी विरोधी होइनौँ। हामी हाम्रा जनताको यहाँका प्रभावित क्षेत्रका जनताका मागहरू जेन्युन मुद्दाहरू छन्, धेरै मागहरू छैन, 5वटा मागहरू छन्। ती मागहरू पुरा भएर बन्चरे आउने कोसिस गर्यो भने हामी फोहोर फाल्नका लागि सहयोग गर्छौँ। एउटा मुद्दा हो, फोहोर र मान्छे सँगै बस्न सकिँदैन। त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्, ती घरको व्यवस्थापन हुनु पर्यो भन्ने मुख्य कुरा हो। अर्को कुरा, यहाँ अधिकार सम्पन्न समिति बन्नु पर्यो। अधिकार सम्पन्न समिति बन्यो भने यहाँको प्रभावित क्षेत्रका जनताहरूले सरकारले दिइरहेको, अहिले चाहिँ वारी र पारीलाई दिइरहेको 3 करोड पैसा अहिले जसरी चाहिँ धादिङको धुनीबेसी नगरपालिका गएको छ, ककनी गाउँपालिका गएको छ, यहाँका जनताले प्रत्यक्ष रूपले त्यो पैसाको विकास निर्माणमा अनुभूति गर्न पाएको अवस्था छैन।
त्यस्तै सरकारले फोहोरले असर गर्ने ठाउँसम्मको जग्गा अधिग्रहण नगरेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। उनीहरूले तत्काल यसले असर नगरेसम्म कालान्तरमा स्थानीयहरूलाई धेरै असहज परिस्थिति सिर्जना गरिदिने भन्दै चिन्ता व्यक्त गरिरहेका छन्। यो चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिएको ठाउँ छ। पहिला हाम्रो चाहिँ नगरकोटपट्टि अलि बेसी र धादिङपट्टि अलिक कम गरेर लिनुभएको छ। जुन गोला प्रवृत्तिमा जुन ठाउँसम्म असर गर्ने हो त्यो ठाउँसम्म अधिग्रहण नभएको अवस्था छ। त्यसको लागि चाहिँ अब फोहोर मैलाले जति स्थानीयवासीसँग बसेर जति डिल गरेका कुराहरू छन् र कागजमा मात्रै सीमित रहेको अवस्था। यता शहरी विकास तथा भवन निर्माण विभागले भने फोहोर फाल्नका लागि सेल 1 र सेल 2 भन्ने दुईवटा स्थान रहेको भन्दै सेल 1 मात्र तयार भएको बताएको छ। फोहोर खसाल्नलाई तयारी भइसकेको र नगरपालिकालाई यसबारे जानकारी दिइसकेकाले अब फोहोर फाल्न मिल्ने विभागको दाबी छ। हाम्रो सेल 1 र सेल 2 भन्ने दुईटा छ सर। सेल 1 हाम्रो तयार भइसकेको छ। लिचर ट्याङ्क यही हो, यो पनि तयार भइसकेको छ। अब फोहोर खसाल्नलाई रोकिँदैन। अब हाम्रो सेल 2 बन्दै गर्छ तर काम रोकिँदैन। फोहोर खसे पनि काम रोकिँदैन। अब फोहोर खसाल्नलाई हामीले तयारी छ भनेर नगरपालिकालाई जिम्मा लगाइसकेका छौँ, पत्र पठाएको छ। अब के गर्छन्, अब नगरपालिकाले गर्छ। सरसफाई अभियन्ता भने फोहोरको कारण नेपालको छविमा अन्तर्राष्ट्रिय स्तरमै दाग लागेको गुनासो गर्छन्। यो 13 वर्ष अगाडिदेखि बन्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने भनेर उहाँहरूले घोषणा गरेर त्यसबेला नै यो सिस्डोल 16 वर्ष अगाडि उहाँहरूले सम्झौता गर्दाखेरि 1.5 वर्षको लागि पहिला चाहिँ उहाँहरूले लिएको थियो र त्यसपछि उहाँले त्यसबेला पनि नबनाइकन प्रत्येक वर्ष चाहिँ यसलाई एक्सटेन्ड गरी जब चाहिँ यो बाढी यो वर्षा हुन्छ अनि त्यसबेला चाहिँ सिस्डोलमा गाडी पनि जान नमिल्ने गरी काठमाडौँमा सधैँ नै वर्षैभरि एक किसिमको चाहिँ वर्षमा एकचोटि 2 महिना एउटा फोहोरको चाहिँ अब रमिटे अथवा फोहोर काठमाडौँमा यस्तो किसिमको फोहोर छ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ अब मेरो सोचाइले त्यो फोहोरले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै नेपालको चाहिँ थोरै इज्जत गएको छ। काठमाडौँको फोहोर व्यवस्थापनलाई लिएर स्थानीयहरू वर्षौंदेखि आन्दोलित छन्। उनीहरूले आफूसँग भएका 5 बुँदे माग लागू भए मात्रै बन्चरे डाँडामा फोहोर फाल्न दिने नत्र सरकारको प्रतिवाद गर्न पछि नहट्ने चेतावनी दिँदै आएका छन्। फोहोर फाल्न सक्ने गरी र स्थानीयलाई कुनै पनि समस्या सिर्जना नहुने गरी आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोर विसर्जन गर्न दिइने स्थानीयहरूको भनाइ छ। मलेसियाबाट थप 18 जना नेपालीको शव नेपाल ल्याइएको छ। आज नेपाल वायु सेवा निगमको वाइड बडी जहाज मार्फत 18 जना नेपालीको शव नेपाल ल्याइएको हो। गैराती मलेसिया गएको जहाजले आज बिहान शव ल्याएको नेपाल वायु सेवा निगमले जनाएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा काम गर्न गएका नेपाली विभिन्न कारणले ज्यान गुमाएर त्यहाँ अलपत्र अवस्थामा थिए। शव ल्याउन नसकिएका 1 जनाको भने अस्तु मात्रै ल्याइएको छ। अब शव बुझ्न गएका आफन्तको रुवावासीले बिहान विमानस्थलको वातावरण भावुक बनेको थियो। आज काठमाडौँमा इन्द्र जात्राको उत्सव छ। अघिल्लो वर्ष कोरोना महामारीका कारण सुनसान बनेको बसन्तपुर हनुमान ढोका क्षेत्रमा आज भने उल्लास छाएको हो। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो ठड्याउने कार्य गरिएपछि रौनकता छाएको हो। एक रिपोर्ट। इन्द्र जात्रा काठमाडौँमा मनाइने विविध जात्रा मध्येको एउटा महत्त्वपूर्ण जात्रा हो। इन्द्र जात्राको प्रमुख कार्य नै लिङ्गो ध्वजा स्थापनालाई मानिन्छ र त्यसपछि इन्द्र जात्राको विधि विधान सुरु हुने परम्परा रहिआएको छ। हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। भाद्र शुक्ल पक्ष द्वादशीका दिन इन्द्र ध्वजोत्थानबाट सुरु भई 8 दिन विभिन्न नाचगान रथ यात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। जस अन्तर्गत शनिबार हनुमान ढोका परिसरमा बिहान 6:51 साइतमा इन्द्र ध्वजोत्थान गराइयो। कोरोना संक्रमणको जोखिमका कारण गत वर्ष पूजा विधि मात्र गरिएको इन्द्र जात्राको इन्द्र ध्वजोत्थान यसपालि सम्पूर्ण विधि विधान अनुसार उठाइएको हो। त्यसो त उठाइएको लिङ्गोको छनोटदेखि उठाउनेसम्म र जात्रा सकिएपछि ढाल्नेसम्मको विधि साइत हेरेर गर्ने चलन छ। जस अनुसार भदौ 23 गते बुधबार बिहान 10:52 वन यात्रा गरी इन्द्र जात्राका कार्यक्रमको सुरुवात भएको थियो।
त्यसै दिन बेलुकी 7:27 लिङ्गोका लागि रुख काटिएको थियो। भदौ 29 गते बिहान 10:34 बजे भोटाहिटीबाट लिङ्गोलाई नगर प्रवेश गराइएको थियो। इन्द्र ध्वजोत्थान गरेपछि जात्राको मुख्य दिन असोज 3 गते कुमारीलाई तल्लो टोल यात्रा गराइन्छ। असोज 4 गते माथिल्लो टोल यात्रा गराइने कार्यक्रम रहेको छ। नेवार पऱ्यो नि त, त्यो त मनाउनु त कुरा भइहाल्यो, मनाउनु परिहाल्यो नि। हाम्रो चाडै हाम्रो मेन महान चाड हो यो त। त्यसमाथि मेरो अब यो भैरव मेरो भान्जा हो। यो चाडपर्व मनाउनुलाई तपाईँको काठमाडौँ भ्यालीबाट पनि आएका हुन्छन् यहाँ चाहिँ। अझ पहिला झन् योभन्दा धेरै रौनकता थियो, अब यसपालि अलिक कम भएको छ कोरोनाको कारणले होइन। नत्र भव्य चाड हुन्थ्यो नि त पहिला यहाँ। अहिलेसम्म चल्छ यो 8 दिनसम्म हो क्या। आज सुरु हो तपाईँको, आज र भोलि हुन्छ, त्यसपछि एकैचोटि लास्ट 8 दिनसम्म चल्छ क्या। इन्द्रलाई वर्षा र सहकालको देवता मानिन्छ। इन्द्र जात्राका बेला इन्द्र जात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनका लागि बाहिर ल्याउने प्रचलन छ। त्यस्तै असोज 8 गते नानीचा यात्रा गरिसकेपछि त्यसै दिन राति 10:36 बजे इन्द्र ध्वज पतन अर्थात् लिङ्गो ढालिने साइत छ। शनिबार बिहानैबाट बसन्तपुर क्षेत्रमा लिङ्गो दर्शन गर्ने र रमाइलो गर्न जाने सर्वसाधारणको भने भिड लागेको छ। अब यो कोरोनाले घर राखेर अलि छ नि, अहिले कम मात्रामा मान्छेहरूको भयो, नत्र भने त ठेलम हुन्छ यो जात्रामा। अब भोलि त छ नै जात्रा, ठेलम हुन्छ। कोही आफ्नो परिवारको मान्छेहरू दिवंगत भएको खण्डमा यो आजको दिनमा हामी चाहिँ यसरी चाहिँ दियोहरू चाहिँ ठाउँ ठाउँमा राख्दै एउटा चाहिँ यो पुरानो काठमाडौँको नगर भन्नुपर्छ त्यसलाई परिक्रमा गर्ने हो दियो राख्दै। यसको अर्थ यो हुन्छ कि हाम्रो दिवंगत भएको कोही पनि परिवारको सदस्यको आत्माको चिर शान्ति होस् र त्यसको चाहिँ बास सुखाभौती भवनमा होस् भन्ने हिसाबले हामी जान्छौँ। इन्द्रजात्राको मुख्य दिन असोज 3 गते राष्ट्रपति विद्यादेवी भण्डारी बसन्तपुर दरबार गई जात्रा अवलोकन गर्ने कार्यक्रम रहेको छ। हिन्दू धर्मावलम्बीहरूको प्रमुख र प्रचलित चाड दशैं तिहार र फागु भन्दा पनि इन्द्रजात्रालाई संस्कृतिविदहरूले पुरानो चाड मानेका छन्। चौधौं शताब्दीमै बनेको काठमाडौँ दरबार मार्गको सोराहिटी उत्खनन गरेको 2 वर्ष बितिसके पनि आवश्यक संरक्षण नहुँदा ऐतिहासिक ढुङ्गेधारा बेसहारा बनेको छ। सांस्कृतिक सम्पदाको संरक्षणमा सरकार उदासीन बन्दा बल्ल बल्ल उत्खनन गरेको सोराहिटी पुनः टुहुरो बनेको हो। एक रिपोर्ट। यो दृश्य काठमाडौँ नारायणहिटी दरबार मार्ग नजिकै रहेको 3 धारा ढुङ्गेधारा हो। 2 वर्ष अघि फोहोर मैला व्यवस्थापन गर्ने क्रममा फेला परेको यस ढुङ्गेधारालाई पुरातत्व विभागले नै चासो दिएर उत्खनन गरेको थियो। करिब 20 लाख रुपैयाँमा केही मर्मत सम्हार गर्ने कार्य पनि गरियो। तर अहिलेसम्म यस ऐतिहासिक ढुङ्गेधारालाई सुन्दरता भर्ने र उपयोग गर्ने स्थितिमा ल्याउन विभागले पहल गरेको छैन। पुरातत्व विभागले आधा काम गरेर छाडेपछि सोराहिटी उत्खनन गर्दा खुसी भएका स्थानीयहरू पुनः निराश बनेका छन्। यहाँ चाहिँ पोखरी पनि थियो, ठुलो यो घरभन्दा अगाडि पोखरी थियो। अब त्यो पोखरीहरू पनि नभइसक्यो, मात्र पेल्दै यति आएको हो। डम्पिङ साइट बन्दा पुरै भरेको थियो। अनि भर्दा त्यो डम्पिङ साइट पनि कसरी भरेको भन्ने जुन अब कताबाट बदलेर ल्याउने एउटा ग्रुपहरू अहिले पनि छ नि, त्यो ग्रुपहरूबाट यहाँ ल्याएर कलेक्ट गर्ने, जम्मै छानछुन पारेर आफू भएको बोडामा हालेर कता लग्ने बाँकी यही छोड्ने गर्दा 10 वर्ष पछाडि यहाँ पुरै भरेको हो। नेवार भाषामा सोरा भनेको 3, हि भनेको रगत र टी भनेको तरल पदार्थ हो। रगत जत्तिकै महत्त्वपूर्ण तरल पदार्थ पानी बग्ने 3 धारा भएकोले यस ठाउँलाई सोराहिटी भनिएको हो। सोराहिटी 14औं शताब्दीमा लक्ष्मीदास भारुले बनाएको शिलालेखमा उल्लेख छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक स्थलको उत्खनन गरिदा समेत यसलाई चासो दिएर पूर्ण संरक्षण नगरेर पुरातत्व विभागले हेलचेक्राइ गरेको स्थानीयको गुनासो छ। हामी सोराहिटी भन्छौँ, जुन यो 3 धारा भन्ने स्थानबाट नै 3 धारा पाठशाला बनेको होइन। यस्तो महत्त्वपूर्ण यो ठाउँमा जुन चाहिँ सरकारले कसरी चाहिँ सहयोग गर्नुपर्छ भनेको त्यो पुरा रूपमा चाहिँ भएको छैन भन्ने हामीले यो ठाउँबाट देखिसक्नु भयो। तपाईँहरूले उपभोग हुनको लागि उचित रूपमा बनेको छैन। जस्तै यो घर हेर्नु, त्यहाँबाट कति पानीहरू आइराख्नु भयो। तपाईँ आउँदाखेरि तपाईँ त्यहाँ जान सक्नु भएन नि, किन? यहाँको जुन बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले नै यो मिचिरहेछ कि ठाउँबाट। यो बचाउनको लागि नै हामीहरू यहाँको कि
हिटीहरू धार्मिक सांस्कृतिक रूपमा मात्र नभई मानिसको स्वास्थ्यसँग समेत जोडिएको हुन्छ। पुरातात्विक सम्पदाको पुनर्निर्माण गर्दा ख्याल गर्नुपर्ने सामान्य विषयमा समेत विभागको गैर जिम्मेवारीले अभियन्ताहरूको चित्त दुखाएको छ। निकास पनि निकाल्दैन, पानी पनि झार्दैन र हिटीको संरचना मैले बारम्बार भन्ने गरेको छु, हिटी भनेको पानी मात्रै खाने ठाउँ होइन। यो एक किसिमको तीर्थस्थल हो, धार्मिक स्थल हो। यो यहाँ चाहिँ कसैलाई तनाव भयो भने आयो, यहाँ घुम्यो भने मन बहलाउने ठाउँ। त्यसकारण यसको संरचना पनि एउटा आकर्षक ढङ्गको सौन्दर्यकरण गरेर गर्नु पर्थ्यो, त्यो पनि त्यहाँनिर पनि चुकेको छ। त्यसकारण पुरातत्व विभाग चाहिँ यसमा एकदमै लापरवाही ढङ्गले प्रस्तुत भएको देखिन्छ। पुरातात्विक सम्पदाहरू पुर्खाका पौरख अनि हाम्रो पहिचान पनि हो। प्राचीन धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेका पुरातात्विक सम्पदाहरूको संरक्षण र पुस्ता हस्तान्तरण आवश्यक छ। काठमाडौँ उपत्यकाको मौलिक पहिचानसँग प्रत्यक्ष जोडिएका यस्ता पुरातात्विक सम्पदाहरूको संरक्षणमा सबै सरकारवाला निकायको ध्यान जान जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता राजनीतिलाई लिएर बदनाम भइरहने तर गुमनाम नहुने पात्र हुन्। 2052 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका देउवाले यसअघिका 4वटा प्रधानमन्त्री कालमा बदनामी नै कमाए। तर गत असार 29 यता देउवा 5औं पटक प्रधानमन्त्रीको जिम्मेवारीमा छन्। देउवा असफल बन्दै गएको वा असक्षमताको मार्गमा अघि बढेको चौतर्फी मूल्याङ्कन गरिएका छन्। एक रिपोर्ट। 2058 सालमा दोस्रो पटक प्रधानमन्त्री बनेका कांग्रेस सभापति शेरबहादुर देउवालाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले असक्षम भन्दै पद च्युत गरिदिए। त्यसयताका सबै कार्यकालमा निरन्तर असफल बन्दै गएका देउवालाई राजाले दिएको त्यो उपाधिले अहिले पनि काम गरेको भन्दै आलोचना हुने गरेको छ, जुन 5औं पटक प्रधानमन्त्री बनिसक्दा समेत कायम छ। देउवा नेतृत्वको सरकारले 2 महिनासम्म देखाएको कार्यकौशलता र त्यसबाट निम्तिएको अवस्थाबारे स्वयं नेपाली कांग्रेस नै सन्तुष्ट छैन। नेताहरू प्रधानमन्त्री देउवाका कारण छाती फुलाएर हिँड्न नपाएको भन्दै गुनासो गरिरहेका छन्। मैले आजको दिनमा कांग्रेसको एउटा कार्यकर्ता भएर सांसद भएर छाती ठोकेर फराकिलो बनाएर मेरो सरकार, मेरो प्रधानमन्त्रीको सरकारले गरेको, मेरो पार्टीको सरकारले गरेका कामहरूको बारेमा दनादन भन्न पाउनु पर्यो। तर हामी सबै खुम्चिनु परेको छ। आज मन्त्रीमण्डलको पूर्णता किन नगरेको भन्ने प्रश्नको आधारमा म किन्तु परन्तु यो त्यो भनेर म त्यसको डिफेन्डै गर्न सक्दिनँ। गगन थापा देउवा नेतृत्वको सरकारमा मन्त्री हुन सिफारिस भएका व्यक्ति हुन्। देउवाले सरकारको नेतृत्व गरेको केही दिनसम्म बालुवाटारमै पुगेर सल्लाह सुझाव दिने काम पनि गरेका थिए। उनकै सल्लाह अनुसार देउवाले बालुवाटारमा पार्टीको बैठक राख्न छोडेका थिए। तर अहिले सार्वजनिक रूपमै देउवाको चर्को आलोचनामा उत्रिएका छन्। मूलतः कांग्रेसभित्र सरकार विस्तारलाई लिएर देउवाको आलोचना भइरहेको छ। गठबन्धनका दलहरूलाई मिलाएर जान असक्षम भए पनि कांग्रेसको भागमा पर्ने मन्त्रीहरू टुङ्ग्याएर सरकारलाई प्रभावकारी बनाउनु पर्ने आवाज आइरहेको छ। आफ्नो पार्टीको भागमा जति पर्ने हो ती मन्त्रालयहरूमा साथीहरूलाई जिम्मेवारी दिइहाल्नुपर्छ। यसरी चाहिँ नि 2 महिनासम्म लम्ब्याउन हुन्न। एक अर्को कुरा, ओलीले जे गर्यो त्यही गर्नुपर्छ भन्ने होइन। फेरि ओलीले अध्यादेशबाट देश चलाउन खोजेका थिए, त्यसैले मैले त्यही अध्यादेशबाट देश चलाउँछु। ओलीले अध्यादेशहरू ल्याएर पार्टी फुटाउन खोजेका थिए, त्यही भएर मैले अध्यादेश ल्याएर पार्टी फुटाइदिएँ भन्न मिल्दैन। प्रधानमन्त्री देउवा स्वयंले मन्त्री परिषद विस्तारलाई पार्टी महाधिवेशनमा उम्मेदवारी बाँडफाँडको विषय बनाएको भन्दै आलोचना पनि भइरहेको छ। मन्त्री परिषदमा नअटेकालाई महाधिवेशनमा व्यवस्थापन गरेर आफू सुरक्षित हुने दाउमा देउवा देखिन्छन्। तर यसबाहेक प्रधानमन्त्री बनेको 2 महिनामै आफ्नै पार्टीबाट असफल आँकिएका देउवालाई गठबन्धनका दलहरूले समेत असफल बनाउने प्रयास गरिरहेका छन्। देउवा निकट नेताहरूले गठबन्धन भन्दा पनि आफ्नै पार्टीबाट विरोध भयो नि भन्ने प्रश्नमा महाधिवेशन लक्षित भनाइ भनेर खण्डन गर्छन्। अहिले असफल भएको छैन। अब पार्टीभित्रबाट कसैले भनेको छ भने यो चाहिँ उहाँहरूले अधिवेशन लाग्यो, महाधिवेशन हुँदैछ। पार्टी सभापति पनि चाहिँ उम्मेदवार पार्टी सभापतिको फेरि दोहोऱ्याउने बाटोमा उहाँ जाँदै हुनुहुन्छ। अरू धेरै नेताहरू आकाङ्क्षी हुनुहुन्छ। त्यस हुनाले तर मलाई लाग्छ यो सरकारको कुरामा यस्तो जटिल परिस्थितिबाट यो सरकार बनेको उहाँहरू सबैलाई थाहा छ किन यसले पूर्णता पाइराखेका छैन भनेर। यो शेरबहादुरजीको कारणले, नेपाली कांग्रेसको कारणले होइन।
मन्त्री परिषद विस्तार लगत्तै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपामा असन्तुष्टि बढ्ने आकलन सत्ता पक्षको छ। असन्तुष्टले 20% पुर्याएर पार्टी विभाजन गर्न सक्छन्। त्यसैले अध्यादेश किनारा नलगाएसम्म मन्त्री परिषद विस्तार गर्न नेपाल र यादव नै तयार नभएपछि देउबालाई थप समस्या परेको छ। यसले दलहरू बीचको किचलो अझै बढ्ने देखिन्छ। केही निकट भविष्यमा चुनाव त धेरै टाढा छैन, अब राष्ट्रिय चुनाव पनि त नजिकै हुँदैछ होइन, हुँदैछ। उतातिर आफ्नो पार्टीको पनि अधिवेशनको कुरो पनि आइरहेछ होइन, सम्मेलन भइरहेछन् विभिन्न ठाउँहरूमा। त्यसले त सरकार गठन गर्ने बित्तिकै त आफूलाई प्रतिकूल असर पार्छ। त्यही कारण मैले अघि नै भने नि, व्यक्ति अगाडि बढाउँदा आफू कहाँ छु भन्ने र आफूलाई केन्द्रबिन्दुमा राखेर यो देशका नेताहरूले काम गर्ने भए हुनाले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजी पनि अहिले असफल भएको भन्ने टिप्पणीहरू उठ्न गएका छन्। दलहरूको स्वार्थकै कारण सरकारदेखि संसद बन्धक बनेको छ। सत्ता स्वार्थ र प्रतिपक्ष टक्रावले सत्र मन्त्रालय अस्तव्यस्त छन्। 2 महिनासम्म सरकारले बजेटबारे निर्णय गर्न नसक्दा 70 वर्षको इतिहासमा मुलुक पहिलो पटक आर्थिक सटडाउनमा छ। तेजाब आक्रमण जस्तो घृणित कार्य गर्ने अपराधीका लागि बनेको अध्यादेश सहितका 15 अध्यादेश निष्क्रिय बनेका छन्। पूर्व प्रधानमन्त्री ओली जस्तै प्रधानमन्त्री शेरबहादुर देउबा पनि सिंह दरबार जाँदैनन्। बालुवाटारमै फाइल बोकेर सचिवहरू दौडधुपमा छन्। फलत ओलीलाई हटाएर देउबा सरकारमा आउनुको औचित्य नै पुष्टि हुन सकिरहेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेपाली काङ्ग्रेसका सर्वोच्च कमान्डर गणेशमान सिंहको आज 25औं स्मृति दिवस। जब सिंहको नाम आउँछ नेपाली जनतालाई भेडा भनेको प्रसङ्गमाथि पनि चर्चा चल्छ। आखिर किन भनेका थिए सिंहले जनतालाई भेडा? एक रिपोर्ट। नेपाली काङ्ग्रेसका संस्थापक नेता र राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह अस्वीकार गरेपछि त्यागी लौहा पुरुष भनिएका गणेशमान सिंहले नेपाली जनता भेडा जस्ता हुन् भनेका थिए। त्यसयता नेता र जनता बीचको सम्बन्धमा खटपटाउँदा भेडा शब्द निकै प्रयोग हुने गरेको छ। आखिर किन गणेशमानले जनतालाई भेडा भनेका थिए त? 2046 को जनआन्दोलनको नेतृत्व गणेशमान सिंहले गरेका थिए। काङ्ग्रेसले सर्वोच्च नेता मानेका उनलाई अन्य दलले पनि त्यही रूपमा सम्मानित गर्थे। राजधानीमै भएको एक चुनावमा पुष्पलाल श्रेष्ठसँग मुस्किलले चुनाव जिते पत्नी मङ्गला देवी पनि पराजित भइन्। हुँदा काङ्ग्रेसकै सन्त नेता कृष्ण प्रसाद भट्टराई समेत पराजित भए। सादगी, त्यागी र सन्त नेता भट्टराईको पराजय गणेशमानका लागि सह्य भएन। कुनै बेला जनताले नानी मैया दाहाललाई अत्याधिक मतले जिताएका थिए। दाहाल मुखमा जे आयो त्यही बोलेर अराजक नेताको पहिचान बनाउन सफल थिइन्। उनको चर्चा यति चुलिएको थियो कि देशको नेतृत्व नै उनले गर्नुपर्ने काठमाडौँवासीको आवाज थियो। नानी मैया जस्तो अराजक प्रवृत्तिको नेतालाई चुनाव जिताउनेले कृष्ण प्रसाद भट्टराई जस्ता विद्वान र अन्तर्राष्ट्रिय उचाइ बनाएका नेतालाई पराजित गराएपछि गणेशमान सिंहले जनतालाई आवेगमा आएर भेडा बनिदिए। काठमाडौँवासीहरूलाई बडो नराम्रोसँग उहाँले भन्नु पनि भयो। भोट चाहिँ 12,000 दियो। अस्ति मलाई यहाँ सिन्दुर जात्रा गर्दा लाखौँ मानिस। यस्ता पनि जनता हुन्छन्। यी दासहरूलाई मान्छे बनाउनु पर्छ भनेर म लाग्यो व्यक्ति। जितेपछि चाहिँ मलाई हाई हाई, लड्दाखेरि चाहिँ बाई बाई। यो स्थितिमा भएको हुनाले म जितेको होइन भनेर भन्नु। आखिर भेडा भनेको के हो त? भेडा भनेको एक जनावर हो। भेडाको बथानमा हामीले हेर्यौँ भने अगाडिको भेडा जुन दिशामा हिँड्छ बाँकी भेडा पनि त्यतै लाग्छन्। अगाडिको भेडा भिरमा खसोस् वा खाडलमा, बाँकी सबैले त्यसै गर्ने निश्चित हुन्छ। यसै कारण कुरा राम्ररी नबुझी भिडको एकहोरो एकैतर्फ लाग्ने जनताको स्वभावलाई लक्षित गरी गणेशमानले भेडा बनाएका थिए। त्यति बेला उनको यो भनाइमा केही आक्रोश र केही यथार्थ मिश्रण भएको भनेर समर्थन र विरोध दुवै भयो। त्यही नागरिकहरूको स्वतन्त्रता र सर्वोच्चताको निम्ति उहाँहरू जेल जानु भएको छ, दुःख पाउनु भएको छ, लडिरहनु भएको छ। तर ती उहाँहरूलाई नै अपमान गर्ने काम गरिराखेको हुनाले उहाँले त्यो शब्द प्रयोग गर्नुभएको। हामी अलि हावादारी गफमा हिँड्ने एउटा बानी प्रवृत्ति बसेको छ नेपालीहरूको। किनभने उहाँहरू एकदम नै जथाभावी कुरा गर्ने, अनि जथाभावी कुरा गर्ने मान्छेहरूका पछाडि दौडिने हाम्रो एउटा स्वभाव छ। उत्तेजक कुरा बोल्ने, अनि उत्तेजक कुराबाट चाहिँ प्रभावित भइहाल्ने, तुरुन्तै गहिराइमा पुग्दै नपुग्ने, एउटा एकहोरो आग्रह पाल्ने, यस्तो खालको चरित्र त अहिले पनि देखिन्छ, यस्तो व्यवहार देखिन्छ। तर त्यही ढङ्गले तुलना चाहिँ गर्न मिल्दैन। अहिलेसम्म पनि नेपालको राजनीति र सामाजिक वृत्तमा भेडा भन्ने बिम्ब अत्याधिक प्रयोग हुने गरेको छ।
अझ निर्वाचनका बेला यो शब्द थप प्रयोग र चर्चामा आउँछ। कुनै नेता वा पार्टीलाई हजुरबुवाले भोट दिए, बाबुले भोट दिए, मैले पनि दिनुपर्छ भन्ने तवरमा पुस्तैनी राजनैतिक आबद्धता जनाउनु पनि एउटा भेडा प्रवृत्ति हो जुन नेपाली जनतामा प्रशस्त छ। कुनै दल वा नेताको गुण वा दोष नहेरिकन बाउले के गरे, हजुरबाउले के गरे, मैले पनि त्यही गर्नुपर्छ भन्ने अजीबको मनोसामाजिक चिन्तन नेपाली जनतामा रहेकाले भेडाको बिम्बलाई यथार्थका रूपमा हेरिने गरेको छ। एक हो र कसैको देवत्वकरण र राक्षसीकरणमा जनता लाग्दा सबै राजनैतिक दलमा 70 वर्ष आसपासका बुढाहरू राज चलाइरहेका छन्। पटक पटक परीक्षण भएर असफल प्रमाणित भएका प्रधानमन्त्री शेरबहादुर देउबा जस्ता व्यक्ति 5औं पटकसम्म प्रधानमन्त्री बनेका छन्। जनतालाई कुनै पनि परिवर्तन देखाएका छैनन्। नेपाली कांग्रेसको आगामी 14औं महाधिवेशनबाट फेरि सभापति हुने दाउमा रहेका देउबाले चुनाव जित्ने पक्का पक्की छ। तर नेपालीलाई भेडा भनेका उनै सिंहका छोरा प्रकाश मान यति बेला देउबा विरुद्ध चुनाव लड्दैछन्। पार्टीलाई चाहिँ सुदृढ गर्नुको लागि अब हामीहरू चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। यो चाहिँ स्वच्छ निष्पक्ष र धाँधली रहे यो महाधिवेशन सम्पन्न गर्नुको लागि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापति हाम्रो चाहिँ शेरबहादुर देउबाजीलाई हामीले चाहिँ भनेका छौँ। मिल्दा पनि कसैले मिलाइदिनु पर्ने र छुटाइदिँदा पनि कसैले छुटाइदिनु पर्ने प्रवृत्ति पनि भेडापन हो। कसैको दास भएर बाँचिरहनु र स्वतन्त्र रूपमा चिन्तन गर्न नसक्नु पनि भेडाकै गुण हो। आज गणेशमानको 25औं स्मृति दिवसमा हामीले उनलाई सम्झिँदै गर्दा नेपाली समाजमा भेडा प्रवृत्ति कति हाबी छ आफैले समीक्षा गर्नुपर्ने भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भेके थापा, काठमाडौँ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 1066 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 8540 र एन्टिजेन विधिबाट 2818 जनामा परीक्षण गर्दा 1066 जनामा संक्रमण देखिएको हो। यस्तै आज थप 1234 जना संक्रमण मुक्त भएका छन् भने 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11028 पुगेको छ। राष्ट्र संस्था र हिन्दुत्वको माग राखेर आन्दोलन गर्दै आएका विभिन्न संस्थाहरूले संविधान दिवस अर्थात् असोज 3 मई 47 सालको संविधान माग गर्दै काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। नेपाली जनताको नाममा आयोजना हुने र्याली काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएर नयाँ बानेश्वरमा आइपुग्ने तालिका रहेको आयोजक पक्षले शनिबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। र्यालीमा विभिन्न खाले झाँकी हजारौंको जनसहभागिता रहने दावी गरिएको छ। शिवसेना नेपाल, विश्व हिन्दू महासंघ लगायत दर्जन बढी संस्थाहरूले विभिन्न जिल्लाबाट आफ्ना समर्थक शुभेच्छुकलाई काठमाडौँ उतारिरहेका छन्। फेरि नेपाली भएर बाँच्ने भन्ने मूल लक्ष्यको साथ भोलिको कार्यक्रम र 2072 को संविधानमा न पशुपतिनाथको सम्मान छ, न कुमारी जात्राको सम्मान छ, न इन्द्र जात्राको सम्मान छ। रातारात जारी भएको संविधान यो देश र जनताको चाहिँ हितमा छैन भन्ने कुरालाई लिएर अब बेला ढिलो भइसक्यो, अब सुधार गरौँ। म कलाकार भए पनि जागिरे भए पनि त्यो मेरो पेसा हो। पेसाभन्दा माथि के हुन्छ भने हाम्रो देश हुन्छ। जब नेपाल देश रह्यो भने न म नेपालको कलाकार हुन्छु। सरकारले आइतबार 8औं संविधान दिवस मनाउन लागिरहँदा केही संस्था, अभियन्ता र राजनीतिक दलहरू चाहिँ विरोध वा 47 सालको संविधान बेउताउनु पर्ने माग राखेर आन्दोलनरत छन्। अब पालो आर्थिक समाचार। नेपाली शेयर बजारमा बेला बेला भित्री कारोबारको चर्चा हुने गरेको छ। सामाजिक सञ्जालमा विभिन्न भ्रामक समाचार सम्प्रेषण गरेर आफ्नो निहित स्वार्थ पूरा गरेको देखिन्छ। अझ पछिल्लो समय त सामाजिक सञ्जाल क्लब हाउसमा बजारलाई नै प्रभावित पार्ने गिरोह लागेका छन्। एक रिपोर्ट। नेपाली शेयर बजार यति बेला तीव्र उतार चढावमा छ। कहिले उच्च अङ्कको गिरावट त कहिले उच्च अङ्कको वृद्धि। यस्तो बेला चलखेल गर्नेले अवसरको रूपमा पनि लिएका छन्। यति बेला विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा भ्रम छर्ने काम पनि भइरहेको छ। त्यसमा पनि क्लब हाउस आतंक त यति फैलिएको छ कि कुनै कम्पनी र बजारलाई नै नकारात्मक प्रभाव पारेको भनेर विश्लेषण भइरहेको छ। विभिन्न विषयवस्तुका बारेमा छलफल हुने क्लब हाउसलाई सूचना तथा ज्ञानको हिसाबले उपयोगी देखिन्छ।
तर यसैलाई आफ्नो निहित स्वार्थका लागि विभिन्न व्यक्तिले मिसयुज गर्दै आएका छन्। यदि तपाईँको भोलिको मार्केटमा हाइड्रोमा त्यो तपाईँले भनेको कम्पनीमा अलिकता सेलिङ प्रेसर आयो भने तपाईँले प्रफिट बुक गरेर अलिकता मुभमेन्ट आएको बेलामा त्यही पैसाले इन्ट्री गर्न सक्नुहुन्छ। नेपालमा मात्रै नभएर विकसित देशहरूका लगानीकर्ताहरूले पनि क्लब हाउसमा छलफल गरेका हुन्छन्। तर नेपालमा शेयर बजारका बारेमा सकारात्मक भन्दा नकारात्मक टीका टिप्पणी बढी हुन थालेपछि यसको दीर्घकालीन असर पर्ने हो कि भन्ने चिन्ता पनि निम्ति आएको छ। क्लब हाउस आफ्नो स्क्रिप्टका बारेमा बढाई चढाई गर्ने, कहिले त लाइभ बजार चलेका बेलामै खरिद बिक्रीका लागि उस्काउने तथा जुगाको लडाईँ लड्ने थलो बनेको आभास हुने गरेको छ। लगभग तपाईँको 790 देखि 795 मा छ। अब तपाईँले 790 सम्म चाहिँ हेर्नुहोस्, 790 सम्म हेर्नुहोस्। त्योभन्दा तल आयो भने तपाईँलाई धेरै घाटा हुँदैन भने स्टप लस लाउन सक्नुहुन्छ। होइन त्यहाँबाट चाहिँ के मुभ आउने भयो, नन लाइफमै मुभ आउने जस्तो अवस्था भयो, त्यसको पनि ट्रेन्ड देखियो भने तपाईँले एभरेजिङ गरेर अलिकति माथि गयो भने त्यसलाई तपाईँको त्यो लस पूर्ति गर्न सक्नुहुन्छ। नेपाल धितोपत्र बोर्डले क्लब हाउस मात्र नभएर अन्यत्र कतै पनि बजारलाई प्रभाव पार्ने काम गर्न नपाइने बताउँदै आएको छ। यस्तो भेटिएमा बोर्डले आवश्यक कारबाही प्रक्रिया अघि बढाउने स्पष्ट समेत पारेको छ। तर लगानीकर्ता स्वयं पनि यस्ता अफवाहबाट जोगिनुपर्ने बोर्डको धारणा छ। साथीभाइहरूले ओहो फलानुले कमाएको छ, यसले चाहिँ यस्तो गर्यो, यसले कमाएर मोटरसाइकल किन्यो भन्ने सोचमा हामी गयौँ भने चाहिँ हाम्रो जोखिम बढेर जान्छ। त्यसैले साथीभाइहरूको कुराहरू पनि सुन्नुपर्छ, तर त्यतिकै भरमा आफूले चाहिँ नि आफ्नो चाहिँ जुन भनौँ न निर्णय चाहिँ गरिहाल्नु हुँदैन। त्यो निर्णय गर्दाखेरि आफूले चाहिँ नि किन त्यो कम्पनीको सेयर किन्दैछु, उसको नाफाको अवस्था के छ भन्ने कुराहरूलाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। अन्य देशहरूमा नियामक निकायहरूबाट अनुमति पत्र प्राप्त गरेका व्यक्ति वा सङ्घ संस्थाले त्यो पनि विस्तृत अध्ययनका आधारमा मात्र दोस्रो बजारको सूचाङ्क, सूचीकृत संस्थाको शेयर मूल्य लगायत विषयमा सार्वजनिक अभिव्यक्ति दिन पाउने व्यवस्था छ। तर हाम्रो मुलुकमा भने एकै पटकमा धेरै मानिसहरूलाई प्रभावित पार्ने उद्देश्यले क्लब हाउसमा छलफल गराउने, फेसबुकमा समूह नै बनाएर ठुला भनिएका र नीतिगत पहुँचमा समेत रहेका लगानीकर्ताले एकै पटकमा 200-400 जना भन्दा धेरै मानिसलाई प्रभावित पार्ने गरी अभिव्यक्ति दिने गरिरहेका छन्। अपी पावर राम्रो भएको स्क्रिप्ट हो भनेर भनिन्छ। यसको स्ट्रक्चरको बेसिसमा समयमा भएको यसले कलेक्सन गरेको यस पछाडि अर्को प्रोजेक्ट बनाउने सुरसारमा छ भन्ने सुनेको छु मैले। त्यो हो। त्यस हुनाले कहिले बनाउने, क्याश फ्लो के हो। सामाजिक सञ्जालमा हुने टीका टिप्पणी कुन हदसम्म व्यक्तिगत हुने, सञ्जालमा समूह नै लाग्दा यसको परिभाषा व्यक्तिगतबाट समूहगत हुने नहुने भन्ने जस्ता परिभाषित दुविधाका कारण समेत नेपाल धितोपत्र बोर्डले सचेत मात्रै गराइरहने र आवश्यक कारबाही गर्ने जस्ता निर्णय आजसम्म गर्न सकेको देखिँदैन। यसमा गहन रूपमा कार्यविधि बनाएर बोर्डले काम अघि बढाओस्। यो हो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको परमाणु पनडुब्बी सम्झौतालाई लिएर फ्रान्सले आपत्ति जनाएको छ। आफ्नो देशसँग भएको सम्झौतालाई तोडेर 3 देशले नयाँ सम्झौता गरेको भन्दै फ्रान्सले अस्ट्रेलिया र अमेरिकामा रहेका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। गत बुधबार अस्ट्रेलियाले फ्रान्ससँगको सम्झौता तोडेर अमेरिका र बेलायतसँग नयाँ सम्झौता गरेको छ। यो सम्झौतालाई फ्रान्सले अस्वीकार गर्दै युरोपमा रहेको इन्डो पेसिफिक क्षेत्रको महत्त्वलाई कमजोर पार्ने षड्यन्त्रका रूपमा लिएको प्रतिक्रिया दिएको छ। अब पालो खेल समाचारको। नेपाल क्रिकेट सङ्घ क्यानले प्रदेशका लागि 10 प्रशिक्षक नियुक्त गरेको छ। क्यानले आज 7 प्रदेशका लागि 10 प्रदेश प्रशिक्षक नियुक्त गरेको जनाएको हो। क्यानले प्रदेश 1 को प्रशिक्षकमा पुष्प थापा, प्रदेश 2 को प्रशिक्षकमा प्रकाश शर्मा र सुनिल शाह, बागमती प्रदेशको प्रशिक्षकमा सञ्जय महर्जन र गण्डकी प्रदेशको प्रशिक्षकमा सिजन प्रजुलाई नियुक्त गरेको जनाएको छ। त्यस्तै लुम्बिनी प्रदेशका लागि बसन्त साई,
र जमिल अन्सारी, त्यस्तै कर्णालीका लागि वीरेन्द्र शाही र सुदूरपश्चिम प्रदेशका लागि खेमराज भट्ट र जानकी भट्ट प्रशिक्षक नियुक्त भएका छन्। एएफसी महिला एसियन कप 2022 को छनौट अन्तर्गतको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 2-1 ले पराजित भएको छ। उज्बेकिस्तानमा आज भएको समूह एफ को पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको हो। नेपालले अब समूह एफ को अर्को खेल हङकङसँग असोज 5 गते खेल्नेछ। एसियन कपमा छनौट हुने सम्भावना कायम राख्ने नेपालले हङकङलाई हराउनै पर्ने दबाव छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पार्टी विभाजन भएपछि नेकपा एमाले सरकार र नेकपा यसप्रति रुष्ट। आगामी निर्वाचनमा गठबन्धन दलहरूको अस्तित्व नै सङ्कटमा पर्ने एमाले अध्यक्ष ओलीको दाबी। सत्ता र पार्टी दुवै अक्करमा पुर्याएपछि काङ्ग्रेसमा प्रधानमन्त्री देउबामाथि असक्षमताको दाग लाग्दै इमान्दार र त्यागी नेतृत्वको सङ्कट चुलिएकोमा दोस्रो तहका नेताहरूको चिन्ता। संरचना नबन्दै बन्चरी डाँडामा फोहोर व्यवस्थापन गर्न लागि भन्दै स्थानीय आक्रोशित। 5 बुँदे माग लागू नभए सङ्घर्षमा उत्रिने चेतावनी। परमाणु पनडुब्बी सम्झौतालाई लिएर फ्रान्सको आपत्ति। अस्ट्रेलिया र अमेरिकामा रहेका राजदूतलाई फिर्ता बोलाइयो। इन्डो पेसिफिकलाई कमजोर पार्ने षड्यन्त्र भएको प्रतिक्रिया। र एसियन कप छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। अर्को खेल हङकङसँग। छनौटको सम्भावना जोगाउन हङकङलाई हराउनै पर्ने दबाव। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।